नमस्कार सबैजनालाई। आज मैले छाला चाउरी पर्ने, गाला चाउरी पर्ने अथवा शरीरको अन्य भाग छाला चाउरी पर्ने समस्याको बारेमा कुरा गर्छु। र यस बारेमा कुरा गर्दै जाँदाखेरि यो छाला चाउरी पर्नबाट जोगिनको लागि जुन टिप्सहरू म दिन्छु त्यो कुरा चाहिँ क्यान्सरबाट जोगिन पनि काम लाग्छ है। यदि छाला सम्बन्धी क्यान्सर आ, हुने सम्भावना छ भने तपाईँको आफ्नो बानी व्यवहारको कारणले अथवा खानपिनको कारणले आज भनेको टिप्सले चाहिँ क्यान्सर, छाला सम्बन्धी क्यान्सरलाई कम गर्ने है। भइसक्यो भए त भइसक्यो होइन। यदि छाला सम्बन्धी क्यान्सर भइसकेको छैन भने त्यसलाई रोक्न सक्ने टिप्सहरू पनि एकैपटक दिन्छु आज। ओके, मसँग आज यहाँ धेरै कुराहरू छ। मैले आज घरमा यसो 30 सेकेन्ड 1 मिनट लगाएँ होला के छन् भनेर छाला सम्बन्धी प्रोडक्टहरू खोज्दाखेरि भुसुक्कै रहेछ होइन। म यहाँ अझै सकिया छैन है। यति धेरै रहेछ 30 सेकेन्डमा खोज्दाखेरि। ओके, म यी सबै बारेमा कुरा गर्छु। सुरुमा यो रिङ्कल्स, चाउरी पर्ने समस्या र क्यान्सर पनि यसको मुख्य स्रोत हो सनलाइट है। घामको किरणले नै असर गर्छ। सूर्यको किरण नभई पनि हुँदैन। शरीरमा भाइटामिन डी हुनको लागि अथवा शरीरमा अन्य धेरै काम गर्नको लागि पनि सूर्यको किरण चाहिन्छ, सनलाइट चाहिन्छ। तर यही कारणले लामो समयसम्म एक्सपोजर, अल्ट्राभायोलेट रेज एक्सपोजर भयो भने स्किनमा क्यान्सर पनि त्यसैले गराउँछ, रिङ्कल्स पनि त्यसैले गराउन सक्छ। रिङ्कल हुने कारण त अरू पनि छन् है। ओके, खास गरी तपाईँको अनुहारमा अनि घाँटीमा यसो हातमा यतापट्टि रिङ्कल्सहरू छ भने, यदि तपाईँको उमेर 40 नआएको छ अथवा 30 नआयो भने रिङ्कल्सहरू भइसकेको छ भने त्यो सनलाइटको कारण हुनसक्छ, मोर देन लाइटली। ओके, अब त्यो कुराहरूभन्दा अगाडि यो छाला कसरी बन्छ, यो जुन चाहिँ हाम्रो खुम्चिनी यो पफ्फिनेस हुन्छ नि, यो छालाको यो बाहिरी यो रिङ्कलको कुरा गर्दाखेरि बिल्डिङ ब्लक, स्किनको बिल्डिङ ब्लक दुई किसिमले हुन्छ। एउटा चाहिँ इलास्टिन हुन्छ, अर्को चाहिँ कोलाजेन हुन्छ। यो तपाईँले जान्नुपर्छ है मैले भन्दै गर्दाखेरि। एउटा इलास्टिन हुन्छ जुन इलास्टिसिटी भन्ने सम्झिनुहोस्, अर्को चाहिँ कोलाजेन हुन्छ। अझै बुझ्नको लागि तपाईँहरूले त्यो जगियामा बिचमा हुन्छ नि, त्यसलाई के भन्छ, थुल के भन्छ मलाई थाहा भएन है। त्यो बिचको के हुन्छ, जगियाको बिचमा हुन्छ नि, त्यो चारवटा धागो हुन्छ नि चारतिर कुनाको, त्यसलाई चाहिँ इलास्टिन भनेर सम्झिनुहोस् है। र बिचको भागलाई चाहिँ कोलाजेन भनेर सम्झिनुहोस् है। त्यो जगियाको त्यो केराको थामको बिचमा हुन्छ नि टक्क, म नाम आएन कि माथि टक्क हुन्छ नि, अनि यस्तै हुन्छ नि होइन। चारतिर छ भने बिचकोलाई कोलाजेन सम्झिनुहोस्, यो चारतिरको चाहिँ इलास्टिन सम्झिनुहोस् है। यो धागो एउटा चुड्यो भने त्यो तल खस्छ नि, लत्रिन्छ नि, त्यसरी नै तपाईँको रिङ्कल फर्म हुन्छ। बुझ्नु त्यसरी है। इलास्टिन एउटा चुड्यो भने रिङ्कल फर्म हुन्छ, रिङ्कल फर्म हुनु त्यसरी सुरु हुन्छ। त्यो इलास्टिन एकपल्ट टुक्रियो है, त्यो कुनै औषधि खाएर कुनै लगाएर केही सम्भव छैन। तर यो बिचको भाग चाहिँ जुन कोलाजेन भने, चाँदनी होला भन्नुभएको छ राजेन्द्र गान्धीले। ओके, चाँदनी लिएँ मैले, सुनेको नि छु सन्देश जस्तो लाग्यो मलाई। ओके, त्यो चाँदनी छ जुन, त्यो बिचको भागलाई कोलाजेन भन्छ। त्यसलाई चाहिँ रिपेयर गर्न सकिन्छ है। त्यो बााउन्सी हो कि पफिनेस हो कि, यो प्लम्पीनेस हो, त्यो कोलाजेन हो होइन। त्यसले कोलाजेनले सहयोग गरे हुन्छ। त्यसलाई चाहिँ वेस्ट भए पनि त्यसलाई रिप्लेस गर्न सकिन्छ। दुनियाँ कारण छन् उपायहरू है। तर तपाईँको त्यो चाँदनीको त्यो धागो चुडेछ भने त्यसलाई इलास्टिन भन्छ। त्यो चुडेपछि चुड्यो कि, आजसम्म कुनै यसो प्रविधि औषधि बनेको छैन जुन चाहिँ एकपल्ट चुडेपछि चुड्यो है। त्योबाट एकपल्ट रिङ्कल फर्म भइसकेपछि नेचुरल पुरानै अवस्थामा लान निकै गाह्रो, सकिँदैन। अन्य रिङ्कल नभए जस्तो देखाउन सकिन्छ है, त्यो तरिका छ, तर नेचुरली गराउन सकिँदैन। ओके, बुझ्नुभयो। इलास्टिन त्यो चाँदनीको धागो है, चारतिरको जस्तो, कोलाजेन बिचको पफ्फिनेस। ओके, त्यहीबाट सुरु गरेँ। अब कोलाजेनले चाहिँ स्किन होल्ड गर्ने त्योहरू काम गर्छ, पफ्फिनेस गर्ने काम गर्छ भने होइन। अब रिङ्कल हुने समस्या अथवा छालामा क्यान्सर हुने समस्या, यो हजुरको शरीरको कालो वर्ण छ भने अलिक कम हुने चान्स छ। ओके,
गोरो व्हाइट स्किनलाई भन्दा डार्क स्किनलाई कम्पेयरली के डार्क स्किनलाई क्यान्सरै हुँदैन, डार्क स्किनमा चाहिँ छाला सम्बन्धी समस्या हुन्न भन्न खोजेको होइन, कम्पेयर गर्दाखेरि थोरै कम हुन्छ। ओके, अलराइट। अब त्यो खास कारण के हो भन्दाखेरि त्यो अल्ट्राभायोलेट रेज आउँछ जुन सूर्यको किरणबाट, अनि यहाँ ठोकिन्छ हाम्रो यहाँ जुन चाहिँ त्यो कालो कालो छाला भएको चाहिँ यो कालो तत्त्व देखेको चाहिँ त्यो मेलानिन हो, जुन मेलानोसाइटले उत्पादन गरेको, त्यसले चाहिँ ब्लक गरिदिन्छ कि नेचुरली ब्लक गरिदियो कि है। त्यही भएर तपाईँ घाममा धेरै काम गर्नु छ भने तपाईँको गाला डढ्छ हुन्छ नि, त्यो पनि एउटा प्रोटेक्टिभ मेकानिजम हो छाला जोगाउनको लागि, भित्रको हाम्रो भित्री लेयर जोगाउनको लागि है, नेचुरल प्रक्रिया हो त्यो। अब व्हाइट स्किन छ भने अब तपाईँ बाहिर काम गर्नुभएको भने बुझियो, बाहिर काम गर्नु भएको छैन भने, बाहिर घाममा जानु भएको छैन भने सूर्यको किरण धेरै चाहिन्छ, सूर्य किरण चाहिन्छ नि त। ओके, त्यही भएर त्यसभित्र चाहिँ सूर्य किरण छिर्छ र भाइटामिन डी पनि उत्पादन हुन्छ। राइट, कालो स्किन भएकोलाई अलिक कम चान्सेस छ, यति बुझाउनु खोजेको मैले, धेरै लामो गर्न चाहिनँ मैले त्यसमा। अब तपाईँले बुझ्नुभयो होला रिङ्कल हुने, चाउरी पर्ने अथवा छाला सम्बन्धी धेरै समस्याहरू खास गरी क्यान्सर हुने चाहिँ सूर्यको किरणले गर्दा हो। त्यही भएर सकेसम्म बाहिर घाममा चर्को घाममा बस्नु भएन। अब त्यो कतिको सम्भव छ, प्र्याक्टिकल कतिको हुन्छ होइन, 1 घन्टाभन्दा बढी नबस्ने है, छाता लिएर जाने अनि चस्मा लगाउने, दुनियाँ कुरा गर्ने, सकेसम्म धेरै लामो समय नबस्ने, त्यो एउटा पहिलो हो नेचुरल वे अफ अभोइडिङ होइन। अर्को चाहिँ लोसनमा चाहिँ सनस्क्रिन भन्ने सुन्नुभएको छ होला, मसँग यहाँ छ कता पाउँ है, यहाँ चाहिँ यो एसपिएफ लेखेको हुन्छ यस्तोमा होइन, मैले यो ब्रान्ड देखाउन चाहिनँ है, ब्रान्ड छ म ब्रान्ड देखाउन चाहिनँ, एसपिएफ लेखेको हुन्छ, 30 भन्दा धेरै चाहिन्छ है। मसँग स्प्रे पनि छ एसपिएफ स्प्रे, यो चाहिँ 50+ हो, 50+ हो। अलराइट, 30 भन्दा धेरै चाहिन्छ। यदि सामान्य लोसन बिहान बेलुका लगाउने मोइस्चराइजर हो भने 15 भन्दा धेरै भयो नि हुन्छ होइन, सकेसम्म 30 भयो कि ठुलो। तर यदि बाहिर तपाईँको स्किन प्रोटेक्ट गर्नै खोज्नु भएको हो, तपाईँलाई समस्या भइरहेको छ भने 30 भन्दा बढी हुनुपर्छ है। कालो पोतो हुनुलाई पनि कुरो यही हो है, 30 भन्दा बढीको लोसन लगाउनु पर्छ। यसको लजिक के हो भन्दाखेरि, लजिक त के हो भन्दा सूर्यको किरण भित्र नछिरोस्, बाहिरै लेयरमै ठोकिएर, जस्तो घरमा वालमा पेन्टिङ गरे जस्तै भयो कि, बुझ्नुभयो। यो पेन्टिङ चाहिँ निस्किँदैन, तर हाम्रो चाहिँ यो यहाँ चाहिँ लगाएको चाहिँ निस्किन्छ, हात धुँदाखेरि निस्किन्छ, पसिना आउँदाखेरि निस्किन्छ। त्यसो यो अल यु डुइङ इज पेन्टिङ है। पेन्टिङ जस्तो पाए उस्तै रङ लगाएर हुँदैन फेरि, यो चाहिँ सूर्यको किरण नछिर्ने खाले पेन्टिङ चाहियो कि, त्यो मेटल कम्पाउन्ड हुन्छ जसमा चाहिँ जहाँ चाहिँ सूर्य किरण छिर्न सक्दैन, त्यही हो लजिक। र जस्तै यहाँ एसपिएफ 50 तपाईँ उल्टो देख्नुहुन्छ किनकि स्क्रिन उल्टो भएर एसपिएफ 50 लेखाएको छ होइन। यो 50 भनेको चाहिँ के हो भने, मैले यो स्प्रे हो, मैले यो स्प्रे लगाएर 50 मिनट घाममा बस्नु र है, तपाईँ 1 मिनट घाममा बस्नु, म 50 मिनट बस्नु र तपाईँको स्किनमा 1 मिनट बस्दा जति डर छ नि, म 50 मिनट बस्दा त्यति मात्रै डर छ, बुझ्नुभयो। 50:1 एसपिएफ 50 भनेको है, 50 भनेको। अब 15 भनेको 30 सम्म गर्छु भन्छ, जस्तो 30 भनेको यदि एसपिएफ 30 चाहिँ क्वालिटीको छ भने, त्यहाँ जहाँ लेखेको छ प्याकेटमा त्यति नै भनेको छ भने, एसपिएफ सन प्रोटेक्सन फ्याक्टर हो एसपिएफ भनेको, बाइ द वे। 30 मिनट त्यो लगाएर म बसेँ भने र तपाईँ 1 मिनट बस्नुभयो भने नलगाइकन, तपाईँमा जति ड्यामेज हुन्छ मलाई पनि त्यति ड्यामेज हुन्छ भन्नु खोजेको, राइट, बुझ्नुभयो होला है। त्यस्तो लोसनहरू दुनियाँ पाइन्छ है। अर्को चाहिँ एउटा रेटिनल भन्ने लोसन पाइने, रेटिनल मिसिएको पनि हुन्छ। त्यो यदि रेटिनल छ भने डक्टरको प्रेसक्रिप्सनद्वारा पनि पाइन्छ, त्यो अलिक कडा खाले है, तर बाहिर त्यत्तिकै कस्मेटिकहरूमा पनि पाइन्छ रेटिनल भएको लोसनहरू। त्यो छ भने हप्तामा 2 एभरेजमा लगाउनु हुने, 3 दिनभन्दा बढी लगाउनु हुँदैन है, त्यसको अरू धेरै साइड इफेक्टहरू छन्। राइट, सम्झिनुहोस् रेटिनल लेखेको छ भने त्यो लोसन, त्यो क्रिम हप्तामा 3 दिनभन्दा बढी लाउनु हुँदैन। ओके, अरू कुराहरू बाहिर निस्किन्छ भने सनग्लासहरू लाउनुहोस् है, मैले अघि भने पनि होइन। सनग्लासहरू किन लाउनु जरुरी छ भन्दा, हाम्रो यो छालाहरू जस्तै यो जुन चलाइन्छ नि मुखले, मेरो यहाँ यस्तो अलिकति रिङ्कल फर्म भएको छ नि, अन्त मेरो यो जेनेटिक हो होइन, जेनेटिक कारणले हुन्छ। त्यो मसल यो चलाउँदाखेरि पनि यो रिङ्कल फर्म हुन्छ क्या,
जस्तै म एक्जाम्पल दिन्छु, यो प्लेन कागज छ नि होइन, यो प्लेन कागज छ नि, जसलाई चलाएको यो फोल्ड यसरी फोल्ड गऱ्यो भने, यसरी फोल्ड गऱ्यो भने होइन, पछि खोल्दाखेरि यो रिङ्गल फर्म हुन्छ कि यो तपाईँ जति नै मिहिनेत गर्नुहोस् न योसम्म पहिला जस्तो बनाउन सकिँदैन कि। जुन अघि मैले भन्थेँ नि इलास्टिन चुडेको, इलास्टिन जस्तै चाँदनीको त धागो चुडेको त्यस्तै हुन्छ। त्यही भएर घाममा निस्किँदाखेरि तपाईँ यस्तो एकदमै त्यो के अरे अलिकति फरक बनाउनुहुन्छ कि तपाईँ यहाँको मसल ठ्याक्कै भन्न आएन नेपालीमा है, स्क्वेन्ट गर्नुहुन्छ कि स्ट्रेन गर्नुहुन्छ कि यहाँको मसललाई, त्यो गर्दाखेरि तपाईँ हेरी यता वरिपरि असर गर्छ कि, बुझ्नुभयो नि, यता वरिपरि असर गर्छ। त्यही भएर ग्लास लगाउने गर्नुपर्छ, सकिन्छ भने गगल्स लगाउनुपर्छ, सनग्लासेसहरू। ओके, त्यो यतिको स्किनलाई प्रोटेक्ट गर्छ। अलराइट, इलास्टिन ब्रेकडाउन हुँदैन त्यो भन्नु खोजेको मैले। अलराइट, अब अर्को कुरा, बाहिरी स्किन चाहिँ राम्रो बनाउनु मन छ भने होइन, रिजुमिनेट गर्नु मन छ भने, स्किन त यो बाहिरी लेयरहरू त निस्किरहेको हुन्छ होइन, 2-3 महिनामा निस्किरहेको हुन्छ। अब यो बाहिरी लेयर निकाल्न राम्रोसँग निकाल्न सकियो भने भित्री लेयर राम्रो भएर आउँछ कि, सजिलो तरिका है। एक्सफोलिएसन गर्ने भन्छ नि है, डिब्रिडिङ गर्ने, ओल्ड स्किनलाई डिब्रिडिङ गर्ने भन्छ नि, त्यो नेचुरल तरिकाले घरमै गर्न नि सकिन्छ है। अथवा अब विभिन्न कुराहरू पाइन्छन्, जस्तै मसँग पनि छ यहाँ है, कार्बोनिक पिल भन्छ यो है, चारकोल हो है, यस्तो पनि छ। अनि म ब्रान्ड देखाउँदिनँ है, यो चारकोल हो, यो लगाएर यसलाई बाहिरी स्किनलाई चाहिँ हल्का यो डिब्रिड गर्ने हो, अलिक डेड भएको स्किनलाई, जसले गर्दा भित्रको नयाँ सेल्स कोषहरू बढेर आओस्, राइट, त्यो तरिका। अब यस्तो यो महँगो एक्सपेन्सिभ किन्न जरुरी नै भने छैन है, घरमा पनि गराउन सकिन्छ। तर घरमा त्यही हो, धेरै कुरा जोड्दाखेरि पैसा उति नै पर्न आउँछ कि, वास्तवमै भन्ने भने हिसाबै गर्ने भने त होइन। अब घरमा खोज्ने भनेको त्यो ग्लाइकोलिक एसिड, तपाईँ गुगल गर्नुहोस् ग्लाइकोलिक एसिड केमा पाइन्छ भनेर लिस्ट बनाउनुहोस्, त्यही कुरालाई मिश्रण गरे हुन्छ, एकदमै इजी तरिका है। ग्लाइकोलिक एसिड मिल्छ भने चारकोल पनि मिसाउने हो, एक्टिभेटेड चारकोल। तर ग्लाइकोलिक एसिड जस्तै एभोकाडो, अब नेपालमा पाइन्छ पाइन्न, सिट्रस फ्रुटहरू, सबै कुरा जुन अमिलो फलफुलहरू ती सबैमा पाइन्छ। हरियो साग हरियो ग्रिन्सहरूमा पनि पाइन्छ। अनि कागतीहरूमा, ओटमिलहरूमा, योगर्टमा, अरू मेवामा, अनि भुइँकटरहरूमा, दुनियाँ कुरामा पाइन्छ। त्यही कुराहरू मिश्रणबाट पेस्ट बनाएर है, सबै एकैपल्ट मिसाउनु पर्छ भन्छ होइन, फरक फरक किसिमले मिसाएर अनि टक्क टक्क लगाएर अनि त्यो डिब्रिड गर्ने काम है, त्यसो गर्दा पनि हुन्छ। अथवा गुगल गर्नुहोस्, आजकल धेरै नै तरिकाहरू सिकाएको हुन्छन् है। उखुको रस पनि हुन्छ, उखुको त्योले पनि डिब्रिड गर्ने काम गर्छ। ओके, अर्को तरिका के हो भने त्यसको चाहिँ अरू के पनि गर्छ ग्लाइकोलिक एसिडले भन्दा, एउटा त बाहिरी चाहिँ फोहोरहरू भने होइन, त्यो डेड स्किन्सहरू निकाल्छ। अर्को के गर्छ भने इरिटेट पनि गर्छ कि, हल्का स्किनलाई, तपाईँलाई दुख्ने भनेको त होइन, हल्का स्किनलाई इरिटेट हुन्छ। त्यो इरिटेट भएपछि त्यो भित्रको शरीरको कोष चाहिँ रेस्पोन्ड गर्न थाल्छ कि, रेस्पोन्ड गरेपछि भित्रको कोलाजनहरू बिल्डअप पनि हुन्छ है। जब तपाईँले यसरी कोतार्नु भयो भने हातमा होइन, र खोस्रिएको छ होइन, के छ भने शरीरले आफै हिल गर्न खोज्छ नि है, एउटा लाइन बनाएर होइन हिल गर्न खोज्छ। त्यसरी नै त्यो लगाएपछि अलिकति इरिटेट गर्छ शरीर स्किनलाई, अनि भित्र आफै रिजुमिनेट गर्न खोज्छ कि, शरीरले आफै बिल्डअप गर्न खोज्छ। त्यो हो त्यसको लजिक बिहाइन्ड है। ओके, अब त्यो त भयो के अरे बाहिरी स्किन निकाल्ने होइन, डिब्रिडमेन्टको कुरा गरेँ होइन, एक्सफोलिएटिङको कुरा गरेँ। अब के खाने त होइन, अब खाएर पनि त डाइटको कुरामा पनि त ध्यान दिनुपर्ने हुन्छ। प्रायः भाइटामिन ए, सी र ईमा बढी जोड दिनुपर्छ होइन। अघि नै भाइटामिन ए केमा पाइन्छ, सी केमा पाइन्छ, ई केमा पाइन्छ, आजकल गुगल गरे जति पनि हुन्छ है। मैले सबै लिस्टहरू अहिले भन्न चाहेन होइन। भाइटामिन ए, भाइटामिन सी, भाइटामिन ई भन्दा मसँग भाइटामिन ई पनि छ यहाँ। ओके, राइट, यो त पिल्स भयो, तर तपाईँलाई मैले नेचुरली खानेकुराबाटै लिन चाहिँ बढी जोड दिन्छु। ओके, ए, सी र ई। ओके,
अब यो बाहेकै अब अहिले मैले क्यान्सरको कुरा पनि गरेँ होइन, छालाको सम्बन्धी क्यान्सर। एन्टाअक्सिडेन्ट भन्ने सुन्नु भएको छ कि छैन? हामीले खानेकुराहरू पनि एन्टाअक्सिडेन्ट पाइन्छ। एन्टाअक्सिडेन्ट काम के हो भन्दाखेरि हाम्रो शरीरैभरि त्यो मेटाबोलिजम प्रक्रियाहरू हुन्छ, भित्रै रियाक्सन मसिनो रियाक्सनहरू हुन्छ कि शरीर नयाँ बन्दाखेरि, शरीरको कोषहरू टुक्रिँदाखेरि त्यो फ्री रेडिकल्सहरू फर्म भएको हुन्छ कि त्यो रेडिकल्सहरू गएर राम्रो कोषमा ठोकिने अनि हाम्रो शरीर कोषको डिएनएमा ठोकिने अनि डिएनएलाई ड्यामेज गर्ने, त्यही प्रक्रियामा धेरै रोगहरू लाग्ने, त्यही प्रक्रियामा क्यान्सर हुने स्टार्टिङको फेज त्यसरी नै हो कि फ्री रेडिकल नै गएर ठोकिएर राम्रो डिएनएमा चाहिँ प्रत्येक कोषमा डिएनए हुन्छ नि, तपाईँलाई थाहा छ नि, अनि त्यो डिएनए ड्यामेज गर्ने होइन, अनि त्यसपछि गएर चाहिँ दुनियाँ समस्या ल्याउने हो। क्यान्सर पनि त्यसरी नै हुने हो है, धेरै कारणमध्ये एउटा कारण त्यो हो। अब फ्री रेडिकल्स त्यसरी नै फर्म हुन्छ शरीरमा, जतिखेर पनि एभ्री सेकेन्ड्स होइन, अब हजारौँ लाखौँ करोडौँ फर्म भइरहेको हुन्छ। शरीरको आफ्नै मेकानिजम छ त्यसलाई कन्ट्रोल गर्ने है, कन्ट्रोल गर्ने। अब त्यो त्यसको लागि एन्टाअक्सिडेन्ट भएको खानेकुराहरू खानुपर्छ। त्यो एन्टाअक्सिडेन्ट सबभन्दा धेरै पाउँछ बेरिजहरूमा हो। बेरिज भनेको चेरिज, बेरिज के स्ट्रबेरी यस्तो बेरिजहरू है, ब्ल्याकबेरिजहरू सबैभन्दा धेरै पाउने है। अब किडनी बिन्सहरूमा गेडागुडीहरूमा पाइन्छ। जस फलेको फुलेको फलफुलहरू तरकारीहरू धेरै खानुपर्छ, बोइल गरेर खानुहोस्, तरकारीहरू खाने सकेसम्म, अनि फलफुल सकेसम्म धेरै खाने भन्ने कारण त्यो पनि हो कि एन्टाअक्सिडेन्ट हुन्छ। ओके। र अर्को, यदि तपाईँलाई चक्लेट खान मन छ भने डार्क चक्लेट पनि पाइन्छ। इट्स वान मोर रिजन टु इट चक्लेट। डार्क चक्लेट है, अरू अरू चक्लेट हुँदैन। डार्क चक्लेट तितो तितो पनि हुन्छ, तपाईँले खानु भएको छ भने प्योर डार्क चक्लेटमा पनि एन्टाअक्सिडेन्ट धेरै नै पाइन्छ। ओके। सिलान्ट्रो भन्छौँ हामीले यहाँ, कोरिएन्डर धनियाँ, धनियाँको पातमा पनि एन्टाअक्सिडेन्ट धेरै पाइन्छ। अदुवामा पाइन्छ होइन, ल्वाङमा पनि पाइन्छ। ल्वाङ त धेरै खान सकिँदैन होइन, पाइन्छ भन्दैमा, तर धनियाँको पात त खान सकिन्छ नि है। र छाला अब स्वस्थ राख्नको लागि रिङ्कल्स फर्म हुन नदिन, क्यान्सर हुन नदिन, पानी प्रशस्त पिउनुपर्छ है। शरीरले आफै धेरै स्किनको छालामा हुने ड्यामेज जुन प्रक्रिया हुन्छ त्यसलाई रिपेयर गर्ने आफ्नै क्षमता हुन्छ, र पानी प्रशस्त पिदियो भने त्यसमा सहयोग गर्छ कि। राइट, पानी प्रशस्त पिउनु पऱ्यो। रक्सी कम खानु पऱ्यो, रक्सी सकेसम्म बन्द गर्नु पऱ्यो। रक्सीले चाहिँ खासै यो स्किनलाई ड्राई पनि गराउँछ। ओके, चाँडो ड्राई गराउँछ। र रक्सी धेरै खानेको चाहिँ रिङ्कल्सहरू, यस्तो फाइन लाइन्सहरू धेरै हुन्छ होइन। चुरोट पनि बन्द गर्नुपर्छ। चुरोट धेरै खानेको याद गर्नु भएको छ? चुरोट धेरै खानेको यस्तो हेर्नुहोस्, यो ठाडो यस्तो फाइन लाइन्सहरू हुन्छ चुरोट धेरै खानेको है, अन्त रिङ्कल्स पनि धेरै बन्ने चान्स हुन्छ है। चुरोट पिउन रोक्नुपर्छ। मैले मोइस्चराइजरहरू लाउने भने मैले होइन, एउटा त बाहिर निस्किँदा लाउने अहिले मैले देखाएँ, एउटा घरैभित्र बस्दा पनि लोसनहरू लगाइरहने। लोसनहरूले त ड्राई हुन, त्यो पहिलो कुरो त स्किनलाई ड्राई हुन दिँदैन होइन, त्यो मोइस्चरहरू होल्ड गरेर पनि राख्छ कि, होल्ड गरेर पनि राख्छ, त्यति ड्राई हुन दिँदैन। त्यही भएर घरैभित्र बस्दा पनि लोसनहरू लगाइरहनु पर्छ। राइट, बिग लोसन। पर्सहरूमा सानो सानो लिएर हिँड्दा नि हुन्छ, यस्तो सानो बाइट साइज, पकेट साइजको। अब तपाईँहरूले क्रिमहरू बजारमा प्रशस्तै हेर्नुभयो होला। म पनि यस्तो मेरो वाइफसँग गएको बेलामा मैले हेर्छु कि कुनमा के राखेको छ हुन्छ नि। प्रायमा के पाइन्छ भन्दा त्यो ग्रिन टी एक्सट्र्याक्ट होइन, ग्रिन टीबाट बनाएको एक्सट्र्याक्ट हो, ग्रेप एक्सट्र्याक्टहरू, भाइटामिन ए होइन, अहिले मैले रेटिनल भन्थेँ नि, अनि भाइटामिन सीजहरू, अनि कोइन्जाइम्स, क्युटेन भन्ने यस्तो यस्तो कुराहरू पाइन्छ है। कोइन्जाइम, क्युटेन तपाईँ यदि बाहिर देशमा हुनुहुन्छ भने, युएसमा हुनुहुन्छ भने त जहाँ पनि किन्न पाइन्छ आजकल है। एन्टाअक्सिडेन्ट भनेर त पिल आजकल जहाँ पनि हुन्छ। अनि अल्फा हाइड्रोक्सी, अब तपाईँले नाम सम्झिनुहुन्न होइन यो होइन, मैले के हुन्छ एएचए भन्ने लेखा हुन्छ, अल्फा हाइड्रोक्सी एसिडहरू हुन्छ होइन, पेप्टाइड्सहरू, दुनियाँ कुराहरू हुन्छ। त्यो चाहिँ काम लाग्छ, के अरे यो एन्टाअक्सिडेन्ट रूपमा काम गर्छ है छालाको लागि। अब त्यो बाहेकको निन्द्रा पनि प्रशस्त सुत्नुपर्ने हुन्छ, रेस्ट शरीरलाई दिनुपर्ने हुन्छ। 7-8 घन्टा त जसले पनि सुत्नुपर्ने हुन्छ। खास गरी तपाईँको अनुहारमा समस्या छ भने, एक्नी होस् या रिङ्कल्स होस्, फाइन लाइन होस्, सकेसम्म अनुहारमा यसरी नसुतेर ब्याकमा सुत्ने हो कि होइन,
त्यस्तो गर्नुपर्छ। एक्ने अब कसैको एक्ने पिम्पल्सहरू एक साइडमा आउने हुन्छ नि, जुन साइडमा आउँछ त्यो साइडमा नसुत्ने है, कतिको सम्भव छ त्यो। अब भाइटामिन ई पनि मैले भने अघि है। अब तपाईँ यो अहिलेसम्म मैले भनेको त हुन नदिन है, भविष्यमा गएर रिङ्कल्स हुन नदिन, चाउरी पर्न है, क्यान्सर हुन नदिन, अथवा छाला सम्बन्धी बाहिरी सतहीमा हुने समस्याहरू हुन नदिन। अब भइसक्यो भने के गर्ने त है, भइसक्यो भने मैले सुरुमा भनेको छु कोलाजनलाई रिपेयर गर्न सकिन्छ, इलास्टिनलाई चाहिँ ब्रेक भएपछि ब्रेक भयो, राइट। ओके, तपाईँले डर्मल फिलर भन्ने सुन्नु भएको छ भने इन्जेक्सन लगाएर, मल्टिपल इन्जेक्सन लगाएर होइन पुरा गर्छ नि, त्यसमा प्राय हाइलोरोनिक एसिड हुन्छ। ओके, त्यो फिल गरेर अलिकति पफ्फिनेस बनाउने, त्यसले त्यो फिल इन्जेक्सनले गरेपछि कोलाजन भित्रको जुन मैले कहिले कोलाजन भने, कोलाजन बिल्डअप गर्न पनि काम, स्टिमुलेट गर्ने काम गर्छ नेचुरली पनि। र तर समस्या यो इन्जेक्सन 5-6 महिनामा लगाइरहनु पर्ने हुन्छ। अब युएसतिर चाहिँ समर टाइममा, जस्तो यो समयमा लगाउँछन् 5-6 महिना, बाहिर निस्किने समय हो, अनि त्यसपछि फेरि अर्को साल कुर्छन्, राइट। तपाईँले बोटक्स भन्ने सुन्नु भएको छ होला होइन। बोटक्स चाहिँ कसरी काम गर्छ भन्दाखेरि जस्तै प्यारालाइज गर्ने काम के। प्यारालाइज भनेको प्यारालाइज भनेको नचल्ने हो नि त। अब यो छाला चाउरी परेको छ भने, चाउरी परेको भनेको त अलिक कन्स्ट्रिक्ट भएको त्यसै सम्झिनुहोस् होइन। अब इन्जेक्सन लगाइदिएपछि त त्यो कन्स्ट्रिक्ट हुने भएन कि, त्यो प्यारालाइज हुने भयो कि। प्यारालाइज भएपछि पफ्फिने झन् राम्रो चिल्लो देखिने भयो है, वास्तवमा त्यो प्यारालाइज गरेको मसललाई रिल्याक्स गरेको है। त्यो पनि त्यही 6 महिना, बढीमा 9 महिना मात्रै काम गर्छ, राइट। अरू तपाईँहरूले भ्याम्पायर फेसियल्स भन्ने सुन्नुभएको छ। भ्याम्पायर फेसियल्स के हुन्छ त्यसमा भन्दाखेरि आफ्नै शरीरको तपाईँ यस्तो क्लिनिकमा जानुभयो, त्यहाँ क्लिनिकमा तपाईँ आफ्नै रगत निकाल्छ है, आफ्नै रगत निकाल्छ, अनि त्यसलाई सेन्ट्रिफ्युजमा त्यसलाई प्रोसेसिङ गर्छ र त्यसबाट चाहिँ त्यो प्लाज्मा रिच प्लेटलेट्स, शरीरको प्लेटलेट्स निकालेर अनि तपाईँको जहाँ चाउरी परेको छ, अनि तपाईँलाई जहाँ आवश्यक छ शरीरको अन्य भाग पनि गर्छ, अनुहार मात्रै होइन, त्यसमा इन्जेक्ट गर्छ। त्यो इन्जेक्ट गरेपछि त्यो नेचुरली नै शरीरको भित्र कोलाजनहरू बनाउने अथवा अरू हिलिङहरू, अरू समस्याहरू भए पनि हिलिङ प्रोसेस सुरु हुन्छ, राइट। त्यो पनि एउटा तरिका हो, अब जहाँ पाएँ वहीँ चाहिँ गर्दैन। अर्को लेजर पनि विभिन्न किसिमको लेजर हुन्छ होइन। लेजर काम पनि के हो भन्दा, जस्तै मेरो हातमा लेजर प्रयोग गर्नु पऱ्यो भने बेसिकली त्यसले चाहिँ इरिटेट गर्ने हो कि है, त्यहाँ हल्का चाहिँ इरिटेट गर्ने, ड्यामेज गर्ने, बेसिकली ड्यामेजै गर्ने, हल्का सुस्तो ड्यामेज गर्ने, बाहिरबाट देखिँदैन होइन। ड्यामेज, हल्का ड्यामेज सतही लेभलमा गरेपछि के हुन्छ भन्दा भित्रको जो कोषहरू रिपेयर गर्न तम्सिन्छन् के। पहिला चाहिँ डर्मेन्ट भएर बसेकाहरू पनि रिपेयर गर्न चाहिँ सम्पूर्ण त्यो जहाँ जहाँ लेजर लगाएको छ रिपेयर गर्न आफै तम्सिन्छ। त्यही बेलामा कोलाजनहरू पनि धेरै फर्म हुन्छ अनि पफी फिल हुन्छ है, अनि रिङ्कल नभए जस्तो देखिन्छ। अरू डर्माब्राजन भन्ने पनि सुन्नुभयो होला होइन। केमिकल पिल्सहरू पनि कुरो हो। यो केमिकल्स पिलहरूमा त धेरै विभिन्न किसिमको केमिकलहरू लगाएर अनि त्यो बेसिकली उयो छाला इरिटेट गर्ने अनि बाहिरी लेयरलाई डढाउने है। अब डढाउनु भनेर अब त्यो आगो लगा डढा जस्तो होइन कि, त्यो इरिटेट गर्ने अनि भित्र चाहिँ नयाँ कोषहरू फर्म हुन्थ्यो नि। अनि तरिका यही हो। तर सकेसम्म चाहिँ राम्रो डाइट लिएर सकेसम्म सूर्य हार्मफुल किरणबाट जोगिएर लोसन है, धेरै महँगो चाहिँदैन है। डेली लगाउने लोसनहरू SPF 30 भन्दा हायर छ भने एकदमै राम्रो ब्रान्ड। अब राम्रो ब्रान्डले चाहिँ अब क्वालिटी त हुन्छ होइन, तर कम्पेरेबल ब्रान्ड उस्तै हुन्छन् कि। तर उही SPF 30 भएको छ भने अब धेरै राम्रो ब्रान्डलाई पैसा तिर्नु पर्दैन, राइट। लोसन लगाउनुहोस्, चुरोट रक्सी छोड्नुहोस्, पानी धेरै पिउनुहोस्, ओके। त्यस्तै गर्न सक्नुभयो भने तपाईँको रिङ्कल हुने समस्या कम हुन्छ अथवा डिले हुन्छ है। अब तपाईँले अब म 50 वर्षको उमेर भएँ, अब मलाई 25 वर्षको 30 वर्षको जस्तो बनाइदिए भन्न त अलिकति हुँदैन होइन, अब मिल्दैन, गर्न सकिँदैन नि।
तर डिले गर्न सकिन्छ। रिङ्कल जस्तो नेचुरली हुन्छ नि हाम्रोमा शरीर होइन, जन्मेपछि अब बुढो हुँदाखेरि चाहिँ अलिकति चाउरी त पर्छ, तर कम उमेरमा चाउरी हुनु भएन। यो नै चाहिँ मेरो भन्नु उद्देश्य थियो आज। द्याट्स अल। अर्को टपिक लिएर म अर्को दिन आउँछु फेरि। अलराइट, प्लिज डु सेयर दिस। थ्याङ्क यू अल।